सो गाइज इङ्ग्लिसमा एउटा भनाइ छ, त्यो भनाइ चाहिँ के हो भन्दाखेरि कान्ट सी द फरेस्ट फर द ट्रिज। भन्नुको तात्पर्य चाहिँ सासाना कुरामा रोमलिँदा ठुलो पर्सपेक्टिभ ठुलो भिजनलाई भुल्ने होइन। तर हाम्रो जेनेरेसनलाई यसो निहाल्दाखेरि चाहिँ यो कुराको ठ्याक्क उल्टो कुरा चाहिँ हामीमा लागू भइरहेको छ। हाम्रो लागि उपयुक्त चाहिँ के हुन्छ भन्दाखेरि कान्ट सी द ट्रिज फर द फरेस्ट भन्नाको मतलब हामी सबैजना चाहिँ एकदमै ठुलो ठुलो कुरा हासिल गर्छु, ठुलै मान्छे बन्छु, त्यही कुरामा रोमलिरहेका छौँ। सबैजनालाई त्यही नै चाहिएको छ होइन। हाम्रो भाषामै भन्नुपर्दा जेनजी स्ल्याङमै भन्नुपर्दा सबैले मेन क्यारेक्टर नै हुनु छ, कसैले पनि साइड क्यारेक्टर हुनु छैन होइन। सो त्यही मेन क्यारेक्टर हुने, त्यही ठुलो मान्छे बन्ने, सफल मान्छे बन्ने, त्यो जुन ठुलो पर्सपेक्टिभमा सोच्दा सोच्दा हामीले सासाना कुराहरूलाई भुलिरहेका छौँ। हाम्रो सासाना कुराहरूबाट हामीले खुसी लिने कि हाम्रो डेली लाइफमा हामी खुसी हुने होइन। हामीलाई त आजकल सासानो कुराको प्रगतिले त प्रगति जस्तै लाग्दैन है, किनकि हाम्रो फोकस सबै बिग गोल बिगर पर्सपेक्टिभमा मात्रै छ। अनि त्यसैले गर्दाखेरि त्यो पाएको सानै सफलता किन नहोस् खुसी लिन पर्ने हो, खुसी हुनुपर्ने हो। त्यो अवस्थामा त्यति बेला खुसी हुन भुल्छौँ हामी, किन भन्दाखेरि वी आर फोकसिङ अन द फरेस्ट ओन्ली, वी आर नट फोकसिङ अन द ट्रिज। त्यही भएर यो जेनेरेसनमा हामी सबैजना एकदमै धेरै मेन्टल हेल्थ को कुराहरूदेखि लिएर धेरै कुराहरूबाट गुज्रिरहेका हुन्छौँ। इट्स बिकज अफ दिस जस्तो मलाई लाग्छ। म पनि त्यही हो है, म पनि यही जेनेरेसनको हो। अभियसली आई एम नट टेलिङ द्याट म यो कुराबाट यो ग्रस्त छैन, यो कुराबाट म पीडित छैन भनेर म भन्दिनँ, किन भन्दाखेरि म पनि त्यही हो। समटाइम्स हामीले धेरै ठुलो बिगर पिक्चरले इमेजिन गर्दा गर्दा सासाना कुराहरूमा जुन हामीले खुसी पाइरहेका हुन्छौँ, साना साना कुराहरू जुन एचिभ गरिरहेका हुन्छौँ, त्यो एचिभमेन्टले हाम्रो ठुलो पर्सपेक्टिभ ठुलो एमसँग तुलना गरेर त्यो सानो कुराबाट खुसी हुन हामी भुल्छौँ जस्तो मलाई लाग्छ। सो या बी ह्याप्पी।